पच्चिस सय त्रिसठी बुद्ध जयन्तीको शुभ अवसरमा यसलाई सर्वसाधारणको निम्ति दर्शनको खुला गर्ने अवसरको यो दिनलाई हामीले लिएका छौँ। प्रत्येक औँसीको दिनमा बुद्ध चैत्यको पूजा हुन्छ। प्रत्येक दिनचर्यामा बौद्ध धर्म अन्तर्गत बुद्ध चैत्यको पूजा हुन्छ र प्रत्येक वर्ष बुद्ध वैशाख शुक्ल पूर्णिमाको दिनमा सर्वसाधारणको लागि खुला गरेर दर्शनको लागि राखिने गरी यो बौद्ध चैत्यको स्थापना भएको छ र यो आजको बौद्ध चैत्यको पहिलो दर्शन गर्नको निम्ति हामीले श्रद्धेय व्यक्तित्वको रूपमा नवलपरासी जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले पाएका छौँ। सँगसँगै यस नवलपुर क्षेत्रका प्रमुख सामाजिक व्यक्तित्वहरूलाई हामीले यहाँ पाएका छौँ र आजको यो पहिलो बुद्ध पूर्णिमाको सर्वसाधारणको लागि दर्शनको लागि राखिएको दिन हो र विशेष गरेर अब यस दिन पछि हामीले हिन्दू धर्म र बुद्ध धर्मको महत्त्वलाई संसारभर फैल्याएर एउटा धार्मिक आयाम सँगसँगै नेपाललाई चिनाउनको निम्ति यसले एउटा पाटोको रूपमा कसे ढुङ्गाको रूपमा लिनेछ भन्ने हामीले उद्देश्य लिएका छौँ र सँगसँगै आज यो कार्यक्रम हामीले बुद्ध अस्तुको दर्शन दीप प्रज्वलन र मैले अघि नै सम्बोधन गरेँ कलावती आर्ट्सबाट बुद्ध धर्मसँग सम्बन्धित चित्रकलाहरू यहाँ प्रदर्शनमा हामीले राखेका छौँ। त्यसको अवलोकन हामी सामूहिक रूपमा गर्नेछौँ र यस सन्दर्भमा बुद्ध धर्म र त्यो कलावती आर्टको चित्रकलासँग बारेमा छोटो आफ्नो भनाइ राखिदिनुको लागि म यस कार्यक्रमका आदरणीय व्यक्तित्व भीम सुवेदीज्यूलाई म विनम्र अनुरोध चाहन्छु। प्रमुख आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावजूहरू, सामाजिक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू, सांस्कृतिक क्रियाकलापहरू, परम्परागत क्रियाकलापहरूलाई प्रवर्धन गर्दै यो स्थितिमा एउटा नेपालकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकसित गर्दै जाने जुन अवधारणा यो संस्थाले लियो त्यो नै हामी सबैको लागि सबैभन्दा ठुलो विषय छ। त्यसमाथि पनि नेपालमा हिन्दू धर्मका प्रवर्तकहरू, हिन्दू धर्मका उदाहरणीय आदर्शहरू र गौतम बुद्ध, सिद्धार्थ गौतम आफै यहाँ चाहिँ जन्मेको स्थल र यो ठाउँमा हिन्दू र बुद्ध धर्मका थुप्रै केन्द्रहरू स्थापना गर्नु कुनै पनि नेपालीको लागि एकदमै ठुलो नागरिक जिम्मेवारीको पनि कुरा हुन्छ। त्यो कुरा यहाँ विनोद चौधरीजीले यो शाश्वतधाम मार्फत आफ्नो एउटा आदर्श उपस्थिति यहाँ जुन देखाउनु भएको छ त्यसको लागि हामी सबै नेपालीहरूले उहाँलाई हार्दिक अभिनन्दन गर्नुपर्छ, हार्दिक आभार व्यक्त गर्नुपर्छ र उहाँ ठुलो धन्यवादको पात्र हुनुहुन्छ। त्यसमा चाहिँ हामी धेरै नै खुसी छौँ। चाहिँ यो बुद्ध सेन्टर यहाँ स्थापना गर्न जुन खोज्नुभयो यो यसमा चाहिँ मलाई खास गरेर मसँग सम्बन्धित म एउटा चित्रकार भएको नाताले मलाई गएको असौज महिनामा बुद्ध धर्म र गौतम बुद्धको सिद्धार्थ गौतमको जन्मदेखि उहाँको निर्वाणसम्मका अगाडि आन्दोलन गरिदिनको लागि म आज कार्यक्रमका प्रमुख व्यक्तित्व प्रमुख जिल्ला अधिकारी श्रद्धेय दीपक राज नेपालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै जिल्ला समन्वय समिति बिस्तारै एकदम के भन्नु एकदम भित्र बस्नुपर्छ क्या।
बत्तीले बजाउनु सर, अलिकति तपाईँको खुट्टा घोडा पोल्छ। सिधै साहब यसो ल त अन्त तल हेर्नुहोस् है, तल तल एकपल्ट छु है। हजुर जानुहोस् माथि सर, हजुर यस्तो माथि जाउँ न। नानी आइज त होला नि अब है। त्योसम्म त श्रद्धा चाहिँ पूर्वजन्ममा पनि थियो भनेर जन्मिएपछि सात पाइला शिक्षा दीक्षा सुरु हुन्छ। यहाँ पनि यो अनुहारले सिके युद्ध कला पनि उनीहरूले सिकिरहेको हुन्छ। सिकेपछि ल यो उसले चाहिँ त्यसो गर्न हुँदैन कसरी गर्ने त भनेको त्यसलाई साँच्ची नै हो। गुरुजीले लगाए माला झिकेर मालाको दाना फालेर माणले हालेर जीवितलाई चाहिँ हामी प्रयोग गर्छौँ। अहिंसा यहाँबाट सुरु भयो, यहाँ छेरि हो तिनवटा कुराहरू छ। मान्छे चाहिँ बिरामी भइरहेको छ, वृद्ध भइरहेको छ। तिनवटा चाहिँ देखेको छ होइन, उसलाई विचलन एक किसिमको पैदा हुन्छ। मान्छे के साँच्ची नै सबै मर्छन्, सबै बिरामी हुन्छ, सबै कुरा हुन्छ भने एकजना महात्मा छ भने सोध्छ। सोधेपछि होइन बाबु, यो त यो संसारको गति नै यही हो होइन,
नखाइकन नपिकन चाहिँ मैले एउटा साधनामा लागिसकेपछि अनि अब मान्छेहरू चाहिँ छन् केही मान्छेहरू त सत्र खासै रिजल्ट निस्केन अनि यो सुजाता हुने एकजना साधिका छन् उसले चाहिँ यसरी चाहिँ तपाईँको यो कुराहरू कसले पुर्याउँछ संसारको अगाडि तपाईँ केही खानुहोस् तपाईँमा ऊर्जा आउँछ अनि त्यसपछि आफ्ना कुराहरू बाहिर लिएर जान सकिन्छ भनिसकेपछि उसले सुजाताले दिएको खिर खान्छन् खिर खाइसकेपछि मान्छे बिस्तारै शक्ति प्राप्त भयो ऊर्जाहरू थपिँदै जान्छ र पनि उसलाई चाहिँ एक किसिमको शक्तिहरूले उसलाई उसलाई चाहिँ नि डिस्टर्ब गरिरहेको हुन्छ क्या मान्छेहरू चाहिँ सुन्दरीहरू राक्षसी प्रवृत्ति उनीहरूले चाहिँ उसलाई आक्रमण गरिरहेका हुन्छन् किनभने उसले त सत्यताको पक्षमा वकालत गरिरहेका हुन्छन् त्यो कुरा कसैलाई बच्दैन नि त अनि तर त्यो उसमा चाहिँ त भइसकेपछि उसले आफ्नो पाँचवटा शिक्षाहरूलाई सबभन्दा पहिलो उपदेश चाहिँ उसले दिन्छ पाइसके यहाँबाटै पाएँ झन्डै त्यहाँबाट पाएँ यहाँ यहाँ अलिक प्रस्फुटित भयो यहाँबाट ज्ञान बाँड्न थाले शिष्यहरूलाई चाहिँ त्यो गरे र अङ्गुलीमाललाई अङ्गुलीमाल भयो एउटा फेरि छुट्टै कथा छ एउटा होइन उनकै एकजना भाइ चाहिँ